हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क। स्मार्ट लाइसेन्समा फेरि धोका, ब्याङ्कहरूको ब्याज दर घट्ने गरी मौद्रिक नीति सार्वजनिक, दर्जनौ मुख्य सड़कहरू अवरूद्ध लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने राजधानीमा छापिएको मदिरा बेच्न छाड्नेलाई 1,20,000 पुरस्कार शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं। बैतडीको दोगडा केदार गाउँपालिकाले मदिराको कारोबार बन्द गर्ने मदिरा व्यापारीलाई 1,00,000 रकम पुरस्कार दिने भएको छ। मदिराका कारण समाजमा विकृति फैलदै गएको भन्दै गाउँ कार्यपालिकाले गरेको निर्णय गाउँपालिकाकी उपाध्यक्ष पार्वतीले बताउनु भएको छ। यदि कोही मदिरा व्यापारीले मदिराको कारोबार रोक्छु भने गाउँपालिकामा लाइसेन्स बुझाएमा गाउँपालिकाका तर्फबाट 1,00,000 र आफ्नो व्यक्तिगत तर्फबाट थप 20,000 रकम गरी जम्मा 1,20,000 दिने बताउनु भएको छ। मदिराका कारण खासगरी महिला हिंसाका घटना बढेको उपाध्यक्ष कार्कीले बताउनुभयो। उहाँले आफ्नै पतिले मदिरा सेवन गरी कुटपिट गर्ने गरेका धेरै घटना लिएर स्थानीय महिला आउँछन् तर पतिको नाममा उजुरी देऊ भन्दा मान्दैनन्, डराउँछन्। उपाध्यक्षले जसरी मिलाउने हो मिलाऊ, हामी आफ्नै पतिको नाममा कसरी मुद्दा हाल्ने भनेर भन्छन्, अब मैले कसरी मिलाउनु। गाउँपालिकाभित्र मदिराको कारोबार बन्द गर भनेर पनि महिलाहरूले आवाज उठाउने गरेका छन्। त्यो हाम्रो अधिकारभित्र पर्दैन। म न्यायिक समिति संयोजक भएकाले मदिरा खाएर कुटपिट गरेका घटना मिलाउन कठिन भइरहेको छ। त्यसैले केही मात्रामा भए पनि मदिराको कारोबार कम होला कि भनेर मदिरा बेच्न बन्द गर्ने व्यापारीलाई अन्य व्यवसाय सञ्चालनका लागि 1,00,000 दिने निर्णय गरिएको हो, उहाँको भनाइ छ।